नमस्कार साथीहरू, आज 2081 साउन महिनाको 13 गते जुलाई 28 तारिक बजार आज 4.41% अर्थात् 113.42 अङ्कले बढेर नेप्से इन्डेक्स 2681.56 पुगेको छ। बजारले आज शतक हानेको छ। धेरै पछि बजारमा एउटा छुट्टै खालको रौनकता आएको छ। मौद्रिक नीतिपछिको आज पहिलो दिनको कारोबार, हामी सबै एक्साइटेड थियौँ कि बजारले कस्तो रेस्पोन्स गर्ला भन्ने सन्दर्भमा मौद्रिक नीतिलाई बजारले अप्रुभ गरेको छ। अबको स्ट्राटेजी के हुन सक्ला त? किन्ने साथीहरूले के गर्ने, बेच्ने साथीहरूले के गर्ने, तमाम विषयलाई उठान गर्दै आफ्नो विश्लेषणात्मक भिडियो दिन उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। आज 15 अर्ब 81 करोडको कारोबार भएको छ आज, र 4 करोड 3 लाख कित्ताको पनि कारोबार भयो। आज हेर्न सक्नुहुन्छ बजारमा सुरुमै मार्केट हल्ट भयो, त्यसपछि फेरि अर्को पटक हल्ट भयो होइन, र त्यसपछि भने बजारले एउटा करेक्सन दियो। करेक्सन झन्डै झन्डै 2627 झर्या थियो। त्यसपछि भने बजारले शानदार वृद्धि दिँदै बजारले आज अन्त्य गरेको छ सुखद तरिकाले। सेक्टर वाइज आज अब पछिल्लो समयको दुर्लभ दृश्य त भनिँदैन यसलाई, आज पुरा ब्याङ्किङ सेक्टरले नै आज सर्किट हानेको छ। ब्याङ्किङमा आज 19 नैवटाले सर्किटको लेभलमा कारोबार गरेका छन्। त्योभन्दा बाहेक आज माइक्रो फाइनेन्स इन्डेक्स रातो देखिएको छ, अरू सबै नेप्सेकै औसतमा बढेका छन्। हाइड्रो पावरमा सामान्य ग्रोथ छ, होटेल लाइन टुरिज्ममा सामान्य ग्रोथ छ, त्योभन्दा बाहेक अरूमा भने एभरेज सरहको ग्रोथ छ। बजारमा आज 113 अङ्कले बढ्दा पनि 87 कम्पनीहरूले भने आज गुमाएको पनि हामीले यहाँ देख्न सक्छौँ, र 87 कम्पनीले गुमाउँदा पनि बजार यस्तो तेजिलो तरिकाले बढ्नुमा चाहिँ ब्याङ्किङ सेक्टर एकदम जुरमुराउनु त्यो हिसाबले हामीले बुझ्न सक्छौँ। 148 कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्। टप गेनरमा अभियसली सबै कमर्सियल ब्याङ्क, टप लुजर्समा माइक्रो फाइनेन्स डेफिनेटली, किनकि आज गिरेको सेक्टर नै त्यही हो। टर्नओभरमा पनि अब कमर्सियल ब्याङ्क नै छ, त्योभन्दा बाहेक एचआरएल र शिवम अनि हाथवेमा पनि केही मोमेन्टम छ। 1,63,000 ट्रान्जेक्सन भयो, 318 स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि 42,54,00,000,000,000 मार्केट क्यापमा हामी पुगेका छौँ। 40,00,000,000,000 प्लस पनि गर्यो, र अघिल्लो बुलको मार्केट क्यापलाई बजारले भेटायो पनि, झन्डै झन्डै भेटायो, भेटाइसकेका छैन। योभन्दा अगाडिको बुलमा लगभग 44-45 समथिङ कतिको मार्केट क्याप रहेको कुरा जहाँसम्म मलाई लाग्छ त्यो मलाई स्मरण छ। यो आजको बेसिक इन्फर्मेसन पछि अब हामी बजारको अहिलेको सन्दर्भका कुराहरू गरौँ, र सन्दर्भको कुरा गर्नुपर्दाखेरि चाहिँ हाल हामीले बुलिस रहेको कुरामा, अब मार्केट बुलिसमा छ भन्ने कुरामा अब डाउट गर्नुपर्ने कुरा रहेन। इभन आज पनि मैले पनि मौद्रिक नीतिको समीक्षाको भिडियो शुक्रबारै ल्याएको थिएँ। त्यहाँ मौद्रिक नीतिमा चाहिँ 3 कुरा एक्सपेक्ट गरेको, संस्थागत लगानीकर्ताको सीमा खारेज, व्यक्तिगत तर्फको सीमा खारेज, र त्यसपछि रिक्स वेटेज एसेटमा चाहिँ डाउन, होइन, यी 3 कुरा हामीले एक्सपेक्ट गरेकोमा चाहिँ एउटा चाहिँ पुरा भयो, बाँकी चाहिँ पुरा भएन, होइन। त्यो हिसाबले चाहिँ लगानीकर्ता केही अब भनौँ न सबैमा सबै चाहिँ पुरा भएन। 20 करोडको क्याप हट्यो तर 15 कायम रह्यो, आरडब्ल्यू यथास्थितिमा रह्यो भनेपछि अब इन्डिभिजुअल अपरेटर केही निराश हुँदाखेरि बजारको मोमेन्टम पहिलाकै जस्तो रहला त भन्नेमा थियो, होइन। तर बजारले एकदम एग्रेसिभ यो मोमेन्टम देखाउँदा मौद्रिक नीतिलाई बजारले अप्रुभ गरेकै रूपमा मैले माने, र के हुन्छ भन्दाखेरि कुनै कुरा यदि डाउट लाग्छ भने तपाईँलाई त्यो कुरा चाहिँ प्राइसबाट भ्यालिडेट गर्नुपर्ने हुन्छ, होइन। एक त मौद्रिक नीतिमा डाउट गर्नुपर्ने त्यस्तो कुरा पनि थिएन, नेगेटिभ पनि थिएन, बजार बढ्छ नै भन्ने थियो। तैपनि तिनवटा मध्ये 2 चाहिँ पुरा नहुँदाखेरि केही मास सेन्टिमेन्ट केही नेगेटिभ हुने हो कि भन्ने पनि थियो, तर त्यो कुरालाई प्राइसले चाहिँ होइन, बजारमाथि नै जान चाहन्छ। इन्डिभिजुअल जुन
अपरेटरहरू छ, उहाँहरूले 15 करोडसम्म व्यक्तिगत तरिकाले लेलान्, त्योभन्दा माथि चाहिँ संस्थागत तरिकाले जालान् लिनु छ भने त्यो टाइपले चाहिँ बजारले लियो जस्तो लाग्यो होइन। त्यो हिसाबले चाहिँ आजको यो वृद्धिलाई मैले मौद्रिक नीति अब राष्ट्र ब्याङ्कको बोर्डले पास गर्यो, विभिन्न त्यस्तै एउटा लगानीकर्ताको एउटा मेन्टालिटीले पनि यसलाई एप्रुभ गर्यो भन्ने हिसाबले मैले बुझेँ। कमर्सियल ब्याङ्क पछिल्लो एक महिनामा 32% इन्क्रिज दिएको छ, ट्रेडिङ इन्डेक्स 31% र होटेल चाहिँ 25% इन्क्रिज दिएको छ। स्टकको ब्यारोमिटर अनुसार 52 वीकको हाईमा अलमोस्ट सबै सेक्टर छ होइन, अनि 200 दिनको एभरेज प्राइसलाई बिट गरेका सेक्टरहरू नै सबै छन्। बाँकी रहेका सेक्टर चाहिँ सायद लिस्टिङ भएको नै 200 दिन नपुग्या हो कि समथिङ, या त्यही केही कारण हुनसक्छ, नत्र अलमोस्ट सबै स्टकले आफ्नो बियरिसको चरम बियरिसको एउटा फेजलाई पार गरेका देख्न सकिन्छ। अब अर्थतन्त्रका सूचकहरू सबै नर्मल छन्, सिडी रेसियो एकदम तल छ, ब्याज दर घटेको बेलामा त्यो ब्याङ्कको फन्डलाई क्यापिटलाइज गर्ने गरी मौद्रिक नीति आएको छ। बिएफआईको यदि डिपोजिट हेर्नुहुन्छ भने कन्सिस्टेन्ट ढङ्गले नै छ होइन, लेन्डिङ पनि ठिकै छ, त्यही रेन्जमा छ, ब्याज दर त्यस्तो धेरै बढेको छैन, 2.98 ब्याङ्क रेट रहेको छ। अब अहिले एक्सपेन्सेस त अहिले यो क्वार्टरमा हुने कुरा भएन, रिभेन्यू पनि र एक्सपेन्सेस पनि एसेन्डिङ फर्ममा छ, अर्थतन्त्रको सूचकहरू पनि बिस्तारै सम्हालिएलान् र मौद्रिक नीतिको मुख्य उद्देश्य पनि लगभग यही नै रहेको छ होइन। बजारमा अहिले अब यो सेक्टर रोटेसन हेर्ने हो भने ब्याङ्किङ कुनै समय हामीले पुछारमा मात्रै देख्थ्यौँ होइन, अहिले अब त्यो रेटमा त्यो लेभलमा चाहिँ कुनै पनि छैन। अदर इन्डेक्स केही पछाडि छ, ट्रेडिङ इन्डेक्स केही पछाडि छ होइन, माइक्रो फाइनेन्स केही पछाडि छ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ बिचतिर छ, फाइनेन्स पहिलाको बुलको लिडर अहिले केही अलिकति तल रहेको हामी देख्न सक्छौँ, माइक्रो फाइनेन्सले पनि केही बटमबाट केही आफ्नो पोजिसनलाई राइज गर्दैछ, हाइड्रो पावर ठ्याक्क बिचतिर छ, म्युचुअल फन्डले पनि केही अगाडि बढिराखेको स्थिति देखिन्छ। यो सबै हेर्दाखेरि चाहिँ बजारको एउटा ग्रेजुअल इम्प्रुभमेन्टलाई तपाईँले महसुस चाहिँ गर्न सक्नुपर्छ भन्ने चाहिँ मेरो एउटा यो स्विङमा विगत 1-1.5 वर्षको बजारले चाहिँ मलाई राम्रै पाठ सिकाएको र त्यो पाठ यहाँहरू समक्ष मैले लगातार रूपमा सेयर गर्दै आएको कुरा हो होइन। जस्तो मैले एनालिसिस गर्दाखेरि यो ब्याङ्किङ सेक्टरको तपाईँ बेटा भ्यालु हेर्नुहुन्छ कि अल्फा भ्यालु हेर्नुहुन्छ होइन, निकै नै लुज एकदमै कमजोर हामीले अध्ययन गर्दै आएको हो। आज 1.67 पनि त्यत्तिकै भएको होइन कि, ब्याङ्किङको 0.7 अहिले डबल भइसकेको छ, यो अल्फा भ्यालु पनि यो 7 यत्तिकै भएको होइन, नेप्सेको रिटर्नभन्दा पनि राम्रो छ, यो कुनै समय माइनसमा थियो होइन, यो 52 वीकको चेन्ज पनि कुनै समय सबै सेक्टर पोजिटिभ हुँदा माइनसमा थियो भनेपछि योभन्दा अगाडिको बुल मैले सम्झिन्छु, हाइड्रो यस्तै नेगेटिभ थियो, जताततै नेगेटिभ होइन, अनि लगानीकर्ताले 50-60 रुपियाँको हाइड्रो किनेर 80-90 आउँदा ल डबल जस्तो आइहाल्यो, अब राख्नु हुँदैन फाल्नुपर्छ भन्दा धेरै पछुताको इतिहास भए जस्तै अहिले ब्याङ्किङ सेक्टरका लगानीकर्ता सस्तो हुँदा नकिनेको, किनेको भए छिट्टै प्रफिट बुक गरेकोमा केही पछुताइ राखेको हामी देख्न सक्छौँ। विशेष गरी ब्याङ्किङ सेक्टरमा ज्यादा मुभ आउनुको रिजन भनेको चाहिँ मौद्रिक नीतिले संस्थागत लगानीकर्तालाई केही राहत दियो, ब्याङ्कको नाफा बढ्नलाई केही स्पेस बढायो, यो डिस्काउन्टेड प्राइसमा पनि भएको, त्यो हिसाबले चाहिँ ब्याङ्किङ सेक्टरमा मुभ आए जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। अब केही टेक्निकल आस्पेक्टहरू पनि अध्ययन गरौँ होइन, टेक्निकल्ली चाहिँ अहिले हामी एउटा भोलुम केही पज भएको हो, तर भोलुमले फेरि अपट्रेन्डको यात्रा भोलुमले पनि रिज्युम गरेको छ, बेचिएको पैसा जति पुनः सेयर बजारमा फर्किन लाग्यो जस्तो लाग्यो बेचेको पैसाहरू। आजको क्यान्डल बुलिस क्यान्डल जसमा भोलुमले पनि साथ दिएको छ, बजार यहाँबाट यदि एउटा हेर्नुहुन्छ भने एउटा ठुलो स्ट्रङ ट्रेन्ड लाइनलाई अपर ब्रेकआउट दिँदै, यो एसेन्डिङ ट्रायंगल प्याटर्नलाई पनि अपर ब्रेकआउट दिँदै बजारले चाहिँ एउटा एग्रेसिभ मुभ चाहिँ हामीले देखेका छौँ होइन।
रिटेस्ट गर्न आउँछ कि भन्दा भन्दै पनि बजार बढेको छ जसलाई तपाईले यो स्ट्रङ बुलको संकेत हो यस्तो हुनेबित्तिकै मेरो सेलिङ रिस्कमा छ सेलिङ गरेको भए मैले रिपोजिसन लिन जरुरी छ भन्ने चाहिँ मेसेज लिनुपर्ने हुन्छ यो भनेको त्यही घटना हो जति बेला हामी 3200 बाट झर्दै जाँदा बढी हालछ नि भन्ने किसिमको मेन्टालिटीमा थियौ त्यही सिनेरियो घटी हालछ नि भन्दा भन्दै बजारले कुन र्यालीले बुलिसतिर लान्छ मेलो मेसो पाउँदैन यसलाई भन्छ स्टक मार्केटको ब्युटी हैन अब हामीले चाहिँ यो क्यान्डलको कुरा भोल्युमको कुरा पोजिटिभ नै छ यो कुराहरु भनिहालेम अब बजारको अहिलेको अब महत्त्वपूर्ण सप्लाई जोन भनेको 2900 को नै हो 2900 देखि 3000 को जोन नै हो बीचमा हामी अहिले यो जुन एउटा पिरियड छ यसमा एउटा माइनर करेक्सनहरु आउला हुन त यो करेक्सन भनेको के हो भन्दा एक त करेक्सन भयो भने पनि अपेक्षित एक त अपेक्षा गरिएको करेक्सन पनि भइराख्या छैन भनेपछि बजारको बाइङलाई चाहिँ घटे पनि बढे पनि तपाईले बढाउनु पर्ने देखिन्छ कि पोर्टफोलियोमा कित्ताको क्वान्टिटी चाहिँ बढाउनु पर्ने देखिन्छ हो बजारमा तपाईले समयमै टेक्निकलको एकदम क्लोज फलो गरेर किनेको र अहिले किनेकोमा चाहिँ धेरै फरक हुन्छ पहिला हुन त बुलिस कन्फर्म नभइकन किन्दा पनि सर्ट टर्मलाई रिस्क थियो हैन जस्तो तपाईले हामीले त धेरै समयदेखि बजारको मोमेन्टम हेरेको हो नि त जस्तै यहाँबाट हायर लो बन्यो भनेर किन्दा पनि सर्ट टर्ममा लस भयो हैन अनि मन्थली डाइभर्जेन्स देखियो है भनेर किन्दा पनि सर्ट टर्ममा लस भयो अहिले पनि बजार ओभरबोट भएको फेजमा किन्दाखेरि लस हुन सक्ला सर्ट टर्ममा त्यस्तो बजारलाई यदि तपाईले हेर्नुहुन्छ भने यहाँको आँखा सधैं सर्ट टर्ममा हुन्छ ठूलो र्यालीबाट तपाई वञ्चित हुन पर्ने स्थिति आउँछ इन्डिकेटरहरु हेरौं आरएसआई अहिले 90 को हाराहारीमा कारोबार भइराखेको छ 89 अहिलेको आरएसआई को भ्यालु एमएससीडीमा हामी बाई सिग्नल क्रस्ट रूपमा देख्न सक्छौं बोलिङर ब्यान्डमा अपर ब्यान्ड सँगसँगै यात्रा गरिराखेको देख्न सक्छौं आरएसआई को सन्दर्भमा धेरै साथीहरुले आरएसआई 70 भएपछि त ओभरबट हुन्छ त्यहाँबाट बजार झर्छ भनेर सिक्या हो बुझ्या हो यो के भएको भनेर सोध्नु हुन्छ यो अब अर्ध शिक्षा अलिकति कम्प्लिट शिक्षा नलेपछि यस्तो समस्या पनि आउँछ हैन कस्तो हुन्छ भन्दा ट्रेन्ड अनुसार आरएसआई को व्याख्या फरक हुन्छ के जस्तै आरएसआई बुलिस मार्केटमा 50 आयो भने अधै धेरै हो के तपाई 30 कुर्नु हुन्छ भने बियरिसको स्टार्टिङ फेजमा किन्नमा पर्नु हुन्छ त्यस्तो हुन्छ त्यो भएको हुनाले बजारमा चाहिँ हाम्रो जुन एउटा बुझाइको प्रक्रियालाई अलिकति प्रभावकारी पनि तपाईले बनाउनु पर्छ बजारमा बढ्दै जाँदा सेलिङ गर्न हतार गर्नेले पनि अलिकति ठूलो र्याली छुटाउन सक्छ यी सबै कुराहरु सेलिङ गरेको हरेक स्टेपमा अहिले रिस्कमा छ त्यसलाई रिसाइकल गर्ने तपाईले बेचेको घट्दियो भने झन् राम्रो त्यही किन्ने हैन भने त्यो अरु बढ्न नसकेको सेक्टरमा चाहिँ तपाई शिफ्ट हुने हैन सधैं एउटै तरिकाले बजार चल्दैन तपाई बढेको देखेर जुन किन्नुहुन्छ भोलि ब्याङ्क बढ्यो ब्याङ्कतिर जान सक्नुहुन्छ ब्याङ्कमा प्रॉफिट बुक भएर हाइड्रोमा जान्छ हाइड्रो बढेको देखेर घटेको देखेर त्यो बेच्नुहुन्छ फेरि अरु बढेको सेक्टरबाट तल झर्छ अनि अहिले मैले फ्रिक्वेन्टली एउटा फेस गरेको प्रश्न भनेको सर नेप्से बढ्यो मेरो पोर्टफोलियो बढेन आज 87 वटा कम्पनीका लगानीकर्ताहरूलाई त्यही पनि लागेछ यसको उत्तर पनि त्यही हो सेक्टर रोटेशन हुँदै छ हिजो अहिले बैंकिङ काले कमाइराछन् हिजो तपाईले कमाउनु भएको थियो होला नि त फेरि तपाईले जुन बेलामा म बैंकिङ छाडे बैंकिङ बढो जुन बेलामा म हाइड्रो छाडे हाइड्रो बढला भनेर भन्नुहुन्छ भने हुनेवाला पनि त्यही नै छ हैन त्यही भएर धेरै अधैर्य पनि हुनु हुँदैन के बजारमा सबै कुराहरु ब्यालेन्स मिलाउनु पर्छ अब धेरै साथीहरुले प्रॉफिट बुक कहिले गर्ने भन्नेको एकदम सिम्पल आन्सर बडुञ्जेल बढ्न दिने सिग्निफिकेन्ट एउटा रिभर्सलको संकेत नआएसम्म कुनै हतारिनु पर्दैन बजारले चेन्ज अफ क्यारेक्टर देखाउँछ बजारले ब्रेक अफ स्ट्रक्चर देखाउँछ त्यो कुराहरुलाई चाहिँ फिल गर्ने त्यही अनुसार अगाडि बढ्ने अब मन्थली टाइम फ्रेममा यो कुराको सोलुसन चाहिँ मन्थली टाइम फ्रेमले दिन्छ बजारमा मन्थली टाइम फ्रेममा अहिले एग्रेसिभ र्याली आइसक्या छ एमएसडीमा हेर्न सक्नुहुन्छ यो बुलिस क्रसओभर आज आगो आएर किन्नु भन्ने होइन नि त विगत 1.5 वर्ष देखेको डाइभर्जेन्समा हामीले किन्ने हो र स्मार्टहरुले किन्ने क्रम त यही स्टप गरिहाल्छन् आरएसआई ले यति समय पज गर्यो ब्रेकआउट दियो हैन
आरएसआई मा पनि कन्भर्जेन्स देखिन्छ, डाइभर्जेन्स पनि देखिन्छ। अनि बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड भन्दा मुनि नै किन्नि सक्नुपर्छ क्या। खासमा मिडिल ब्यान्ड छुने प्रयास गर्यो, छोयो, तोड्यो, सपोर्ट लियो, अब बजारले अप्पर ब्यान्डलाई घचेट्यो। अब यहाँ अप्पर ब्यान्डलाई घचेटेपछि किन्दाखेरि अलिकति मार्जिन कम हुन्छ, एउटा स्मल करेक्सनमा पनि पढ्न सक्नुहुन्छ। अब अहिले भनेको दुईवटा हो कि तपाईँको इन्ट्रीमा रिक्सा कि छैन त भन्दा किन छैन, जब आरएसआई 90 हुँदाखेरि किन्दा सामान्य करेक्सनमा त पर्न सकिन्छ नि, तर अहिले किन्दा सामान्य करेक्सनलाई कि त डाइजेस्ट गर्छु, कि त एभरेजिङ गरेर मिलाउँछु, कि त एज इट इज होल्ड गर्न सक्छु, होइन। त्यसरी चाहिँ तपाईँले किन्ने हो, अब किन्दाखेरि त्यही नै मेन्टालिटीमा किन्ने हो, लङ टर्मलाई जान्छु। धेरै बढ्दै गएपछि धेरै लङ टर्म, पहिला म 1822 हुँदाखेरि म मेरो क्लासमा होस् या सार्वजनिक एनालिसिस गर्दा होस् म के भन्थेँ भन्दाखेरि, मेक्सिमम् तपाईँले किन्ने एरिया भनेको चाहिँ कि त 2200 हो, कि त 2500 मेक्सिमम्, त्योभन्दा माथि पैसा हाल्नुभयो भने चाहिँ तपाईँलाई स्मार्ट मानिन्न भन्थेँ कि। अहिले पनि मेरो कुरा त्यही हो। अब बजार इन्भेस्टरबाट ट्रेडरको हिसाबमा गयो, अब बजारलाई सोच्दाखेरि पहिलाको जस्तो मार्जिन नबस्न पनि सक्ला, बुलको प्रिडिक्सन कहाँ गएर गरिन्छ, के गर्न सकिन्छ थाहा छैन, त्यो तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। अब भनेको प्रफिट गेन गर्दै गर्दै अगाडि बढ्ने हो, होइन, त्यसरी हामीले बुझ्नुपर्छ। ठिक छ, यही सिग्नललाई आधार मान्दै, यही डाइभर्जेन्सलाई आधार मान्दै आखिर तपाईँले भोलिको दिनमा पोर्टफोलियो रित्याउने बेला पनि यस्तै हो। तपाईँले हिजो यो बेलामा किने बढी कमाउनु होला, अहिले किने थोरै कम कमाउनु होला, 10-20% कम कमाउनु होला, आखिर 2000 किन्नेले पनि त्यही बेलामा एक्जिट गर्ने हो, स्पेसल्ली पोजिसनल ट्रेडरले, स्पेसल्ली 3000 किने पनि त्यही रेटमा बेच्ने हो, भनेपछि त दुइटैको रेट एउटै हो, भनेपछि ढिला किनेपछि मार्जिन चाहिँ अलिकति कम हुन सक्छ है। स्पेसली अब सर्ट टर्म ट्रेडरको एङ्गलबाट भन्ने हो भने चाहिँ बजारमा इनफ अपर्च्युनिटी छ, बजारमा सर्ट टर्म ट्रेड गर्नलाई महँगो देखेँ भनेर तपाईँले डराउनु पर्दैन। सर्ट टर्म भनेकै महँगोमा किनेर महँगोमा बेच्ने, अनि सस्तोमा चाहिँ ए यो त बढ्दैन होला भनेर नकिन्ने, महँगोमा बढिसक्यो भनेर नकिन्ने, अनि दुइटै अवस्थामा नकिनेपछि त बजारमै नआए भयो नि त, होइन। त्यो हिसाबले चाहिँ मैले भन्न खोजेको के भन्दा, अब भनेको घटे सस्तो पाइयो भनेर, बढ्यो भने चाहिँ अझ सर्ट टर्म ट्रेड मैत्री भयो भनेर चाहिँ हामीले लाग्नुपर्छ। तपाईँलाई म तिनवटा लगानी स्ट्राटेजी भन्छु, होइन। एउटा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि, एउटा सर्ट टर्म ट्रेड गर्नै पर्छ, किनकि तपाईँले के 1800 किन्न सक्नु भएन भन्दैमा अब के नकिनी बस्न सक्नुहुन्छ त। सर्ट टर्म ट्रेड गर्नै पर्छ, तपाईँलाई किन्ने अवसर यहाँ छुटो भन्दैमा यहाँ किन्नै नहुने हो त, सर्ट टर्ममा प्रफिट हुन्छ, होइन। ठिक छ, त्यो एउटा पोर्टफोलियोको अराउन्ड 20% म रिकमेन्ड गर्छु। अर्को लगभग पोर्टफोलियोको 30% प्रिन्सिपल ननाग्ने गरी या अलिअलि नाग्यो भने पनि केही फरक पर्दैन, डलर कस्ट एभरेजिङ गर्नुपर्छ। यसलाई चाहिँ लङ टर्म इन्भेस्टमेन्ट भन्छ, डिसिए भन्छ यसलाई, डिसिए गर्नुपर्ने हुन्छ। यसमा गर्ने केही पनि होइन, एउटा फिक्स मन्थको फिक्स डेट, जस्तै ल भनौँ हरेक तारिखको एक तारिख, महिनाको एक तारिख, अनि फिक्स अमाउन्ट छान्ने, मानौ कि 50,000, अनि त्यो कम्पनीमा त्यति लगाइराख्ने। त्यसको फाइदा के हुन्छ, बजार बढ्दा कम कित्ता आउँछ, बजार घट्दा ज्यादा कित्ता आउँछ, डब्लुएससिसी सधैँ एउटा सीमामा रहिरहन्छ, अनि प्रिन्सिपलको 30% कहिल्यै बुक नगर्ने प्रफिट, त्योभन्दा धेरै नै माथि गयो भने कहिलेकाहीँ होममेड लाभांश भन्छ नि त्यसलाई रियलाइज गर्ने। यो सर्ट टर्म, यो डलर कस्ट एभरेजिङमा अराउन्ड त्यही भनौँ न 30% भन्छु म पोर्टफोलियोको प्रायः। अर्को चाहिँ पोजिसनल ट्रेड गर्ने, पोजिसनल ट्रेड भनेको चाहिँ यो मैले पहिला पनि एनालिसिस गर्दा के भन्थेँ भन्दा, यो एउटा युगमा एकचोटि आउने अवसर हो भने जस्तै, यो चाहिँ एउटा युगमा एकचोटि गर्ने ट्रेड हो कि, सानातिना ऱ्याली नखाने, खान त खाने, अलि ठुलै खाने। पोजिसनल ट्रेडिङ गर्दाखेरि सानातिना त्यो ऱ्यालीलाई इग्नोर गर्नुपर्छ, होइन। तपाईँले चाहिँ नर्मल्ली चरम बियरिसमा किन्ने, यसरी डाइभर्जेन्ससँग खेल्दा रमाइलो हुन्छ यसमा चाहिँ, अनि डाइभर्जेन्ससँगै माथितिर पनि खेल्ने, त्यसरी चाहिँ तपाईँले नर्मल्ली एउटा बुल खानुहुन्छ, बियरबाट सर्भाइभ हुनुहुन्छ, नर्मल्ली पोर्टफोलियोको 50% चाहिँ म यता लगाउनु पर्छ भन्छु म चाहिँ, होइन। त्यो हिसाबले के भयो त भन्दाखेरि, अब बजारमा तपाईँले
मेन्टालिटी क्लियर भयो के, प्रिडिक्सन गरिराख्नु परेन के बजारमा, सर्ट टर्मलाई त पर्छ, त्यसरी हामी अगाडि बढ्नुपर्छ है त। अब तपाईँको पैसा कमाउने स्टेपमा दुईवटा बाँकी छ, एउटा त भइसक्यो, किनिसक्नुभयो, बुल लागिरहेछ, होल्डर र न्यू बायरलाई बधाई छ, तर तपाईँहरूले पनि एउटा काम त गर्नै बाँकी छ, पोजिसनल ट्रेडले आगामी बियर अगाडि निस्किनुपर्छ, ठुलो गिरावट अगाडि, अनि त्यसपछि लङ टर्म इन्भेस्टरले सधैँ डिसिप्लिन फलो गर्नुपर्छ, के को डलर कस्ट एभरेजिङको, डलर कस्ट एभरेजिङ चाहिँ एउटा मेथड हो। सर्ट टर्म ट्रेडरले सधैँ हामी कहाँ छौँ, मैले स्टप लस कहाँ राख्ने, टार्गेट कहाँ राख्ने, यो कुरालाई सधैँ ख्याल गर्नुपर्छ है त। अनि यी सबै कुरा बुझ्न चाहिँ टेक्निकल एनालिसिसमा केही न केही एउटा दखलता चाहियो, बजारको चेन्ज अफ क्यारेक्टर, ब्रेक अफ स्ट्रक्चर, पुल ब्याकहरू ख्याल गर्नु पऱ्यो। यसरी चाहिँ हामी सेयर बजारलाई बढे पनि घटे पनि सदुपयोग गर्न सक्नुपर्छ। एउटा भनाइ छ के अरे, बुल्स मेक मनी, बियर्स मेक मनी, पिक्स अलवेज गेट स्लटर भन्छ, त्यो चाहिँ हुनु भएन। बजार घटोस्, म घट्दाखेरि कमाउँछु, सर्ट सेलिङहरू गर्छु, घट्दा बढी किता किन्छु, त्यो पनि राम्रै हो। बुलिस हुनु र बेरिस हुनुमा केही पनि नराम्रो छैन, तर तपाईँ पिक हुनु भएन। पिक भने के, यहाँ बेचेर फस्नु भएन, यहाँ किनेर फस्नु भएन, कुरा त्यही हो है त। हस् त, आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु, धन्यवाद।